ओ माई गड, यसले यसपालि पायो भने त यो त बाहिर निस्किन पाउँछ, अनि यसले त बची कुचेको एभिडेन्स पनि सबै लुकाइहाल्छ नि यसले। आमा छोरी पनि राख्छ होला, किनकि प्यारेन्टल कस्टडी राइट त त्यहीसँग छ नि त। आमा हजुर साथीहरू, ममता काफ्लेको केसमा एउटा नयाँ अपडेट आएको छ। यो अपडेट चाहिँ के भनेदेखि, सेप्टेम्बर 19 तारिक बिहान 9:30 बजेको लागि फेरि पनि प्रिन्स विलियम काउन्टीको अदालतमा चाहिँ नरेश पक्षबाट एउटा सुनवाई राखिएको छ। आमा यो नरेश पर्सि फेरि हियरिङ रहेछ, सेप्टेम्बर 19 बिहिबार पर्छ, फेरि अर्को मोसन हियरिङ रहेछ। यो चाहिँ नरेशको लयरले राखेको रहेछ होइन। यसमा चाहिँ यो नरेश धरावटी के भन्छ, धरावटीमा त्यही धरावटी नै भन्छ होला, जस बोनमा आएको छ अरे कि। पहिला पनि रिक्वेस्ट गराएको थियो, पहिला त उसले पाएको थिएन नि त, अनि त्यसले जेलबाटै यो केस लडिरहेको थियो। ओ माई गड, यसले यसपालि पायो भने त यो त बाहिर निस्किन पाउँछ, अनि यसले त बची कुचेको एभिडेन्स पनि सबै लुकाइहाल्छ नि यसले। आमा छोरी पनि राख्छ होला, किनकि प्यारेन्टल कस्टडी राइट त त्यहीसँग छ नि त। आमा किनकि 100% यसकै हात छ कि, यो यसको यो अपराधीले केही त गरेको छ, यसले मारेको छ कि किडन्याप गरेको छ, के गरेको छ, हात त यसकै छ है। तर पनि यो छुट्टिनु त भएन नि त, कुन ताको झन् टाइमै छैन, 3 महिना मात्रै टाइम हुने भयो सबै एभिडेन्सहरू खोज्नलाई भनेर भनेको, अब त झन् छुट्ने भयो भने त यसले त सबै बची कुचेको एभिडेन्स पनि लुकाइहाल्छ नि। तपाईँहरूलाई के लाग्छ, मलाई त कस्तो एन्जाइटी भयो के भन, ममताले न्याय त पाउनै पर्छ नि होइन र। हामी अब जस्तै जनताहरूले पनि भनेर म्यासेज गरेर हुन्छ कि, इमेल गरेर हुन्छ कि, फोन गरेर हुन्छ कि, धरना दिएर हुन्छ कि, यो त समाजको लागि खतरा हो नि त, साईको पागल त खतरा हो नि त। आफ्नो बुढी हराइरहेको छ, 4-5 दिनसम्म पनि रिपोर्ट नगर्ने, रिपोर्ट पनि त अरूले भनेर गरेको हो नि त, यसले आफै गएर गरेको त होइन नि त। साला अपराधी त्यत्रो ब्लड भनेको छ, त्यत्रो ब्लड भेटेको भनेको छ घरमा, त्यत्रो पिट्ने रहेछ सासु, त्यसको आमासँग मिलेर त्यत्रो पिट्ने रहेछ, यो त अपराधी नै हो, यो कोसँग मिलेर गरेको छ, यसले छुट्टिनु चाहिँ भएन। यो फेरि जज पनि चेन्ज भएको भनेको छ कि, अब भयो कि भएन थाहा छैन, जस अस्ति हुन्छ भनेको थियो नि त पुरानो जज चाहिँ, अबदेखि म गर्दिनँ यो, धेरै नेम एन्ड फेममा गयो, म चाहिँ गर्दिनँ यो केस भनेको छ फेरि। हजुर साथीहरू, ममता काफ्लेको केसमा एउटा नयाँ अपडेट आएको छ। यो अपडेट चाहिँ के भनेदेखि, सेप्टेम्बर 19 तारिक बिहान 9:30 बजेको लागि फेरि पनि प्रिन्स विलियम काउन्टीको अदालतमा चाहिँ नरेश पक्षबाट एउटा सुनवाई राखिएको छ, सुनवाई माग गरिएको छ, र सो सुनवाई चाहिँ 9:30 बजे हुने भएको छ। यो सुनवाईमा चाहिँ नरेश पक्षबाट बन्ड माग गरिएको छ। बन्ड भन्नाले चाहिँ धरोटीमा पैसा राखेर रा, धरोटीमा छोडी छोड्न पाऊँ भनेर चाहिँ गरिने माग हो। र पहिला पनि एकचोटि धरोटीमा छुट्न पाउनको लागि बन्डको मोसनहरू राखिसकेको अवस्था हो, र त्यति बेला चाहिँ यही प्रिन्स विलियम काउन्टीको जजले नरेशबाट पब्लिक थ्रेट र चाहिँ फ्लाइट रिस्क छ भनेर दुईवटा कारण लगाएर चाहिँ उनलाई बाहिर निस्किन नदिएको अवस्था थियो, उनलाई कस्टडीमै राखेर अनुसन्धान हुनुपर्छ भनेको चाहिँ अवस्था थियो। र त्यो अवस्था अहिले पनि कायम छ कि छैन, यता चाहिँ सरकारी पक्षका वकिलहरूले पक्कै पनि त्यो कुराहरू चाहिँ उनीहरूले पनि आफ्नो तर्कहरू राख्नेछन्। यसरी नरेश पक्षबाट धरोटी राखेर तारिकमा छोडी पाउन निवेदन आइसकेपछि समुदायको तर्फबाट भने फेरि पनि दबावको लागि, नैतिक दबावको लागि र ममताको न्यायको माग गर्दै सबैले रातो ड्रेस लगाएर उपस्थितिको लागि आह्वान गरिएको अवस्था छ। र भर्खरै यो केस चाहिँ नयाँ डेभलप भएर 5 महिनाको स्पिडी ट्रायलको ल अन्तर्गतबाट अहिले चाहिँ काम कारवाही भइरहेको छ, र यो केसको छिनोफानो भइसकेको छैन। डिसेम्बर 9, 10, 11, 16, 17, र 18 को लागि फाइनल ट्रायल अथवा चाहिँ अन्तिम र निर्णायक बहसको लागि यो मुद्दा चाहिँ त्यतातिर निर्धारित भएको छ। तर यसभन्दा अगाडि नै एकपटक फेरि यो बन्डको लागि मोसन दर्ता गरिएको छ, र यो मोसनले
कुन रूप लिने हो, डिफेन्डेन्टहरूले कस्ता किसिमका तर्क दलिलहरू लिएर आउने हुन् र सरकारी पक्षबाट चाहिँ कुन किसिमका तर्कहरू राखिने हुन्, यी कुरा केही अनुमान त गर्न सकिन्छ, तर सबै कुरा भने त्यो दिनको कोर्ट अफिसबाटै सबै थाहा हुनेछ। सम्भवतः नरेश पक्षबाट 27 तारिकमा ममता उनको चाहिँ अफिसबाट निस्केको कालो कारबाट बाहिर गएको भन्ने जुन तर्क छ, जुन कुरा छ, जुन फुटेज चाहिँ अस्तिको बहसबाट चाहिँ ब्राडी ल अन्तर्गतबाट उनीहरूले चाहिँ प्राप्त गरिसकेको अवस्था पनि छ त्यो फुटेज, सो अनुसार चाहिँ त्यहाँदेखि ममता नभेटेको र उनी पहिला पनि हिँडेर नै भागिरहने मान्छे भएको कारणले काहीँ गइरहेको हुनसक्छ, उनी मरेकी छैनन्, त्यसले गर्दाखेरि नरेशमाथि लगाइएका सम्पूर्ण अभियोगहरू त्यसै पनि फितला छन्, त्यसले गर्दा चाहिँ उनलाई जेलमै राखेर रा अनुसन्धान हुनुपर्छ भन्ने कुनै पनि ऊ छैन, उनलाई निस्किन दिनुपर्छ भन्ने तरिकाले चाहिँ धरोटीमा निस्किन दिनुपर्छ भनेर चाहिँ उतापट्टिबाट माग हुन सक्ने सम्भावना छ डिफेन्डेन्ट पक्षबाट, पब्लिक डिफेन्डरहरूबाट। भने यता सरकारी पक्षबाट भने समुदायहरू यो कुरामा सन्तुष्ट नरहेको, अझै पनि आन्दोलित भइरहेको, प्रहरी कार्यालयमा बारम्बार दबाबहरू आइरहेको र धेरै मानिसहरूले चाहिँ शान्ति सुरक्षाको समस्या छ भनिरहेको, यी विभिन्न कुराहरूको आधारबाट चाहिँ उनलाई अहिले धरोटीमा छोडिहाल्न मिल्दैन र यो केस चाहिँ थप अरू कुरामा पनि अनुसन्धान भइरहेको र उनले प्रमाणहरू नष्ट गर्न सक्ने बाहिर निस्केको खण्डमा र अरू धेरै कुराहरू चाहिँ हुन सक्ने भएकोले गर्दाखेरि धरोटीमा अहिले निकाल्न मिल्दैन भन्ने तरिकाले तर्क गर्न सक्ने सम्भावना छ। र मनासस पार्कको प्रहरीले यो केसलाई प्रमोट गरेर क्रिमिनल नम्बर 1 केसमा अथवा चाहिँ क्यापिटल मर्डरको केसमा पनि लैजान कोसिस चाहिँ गरिरहेको छ। उसले धेरै प्रमाणहरू बटुल्ने, फरेन्सिक अध्ययनमा पठाउने अनेक कामहरू चाहिँ गरिरहेको पनि अवस्था छ। तर पनि यसै बिचमा अब समग्र सिनारियोलाई हेर्दाखेरि यो बन्डको मागलाई जजले कसरी लिनुहुन्छ र के फैसला दिनुहुन्छ त्यो नै अन्तिम निर्णय हुनेछ र त्यसको लागि प्रतीक्षा गर्नुपर्ने भएको छ र हेर्नुपर्ने भएको छ। जहाँसम्म समुदायको कुरा छ, समुदायले भने सो 19 तारिकको 9:30 लागि पनि सर्किट कोर्टमा सबैजनालाई उपस्थित हुनको लागि अनुरोध गरेको छ र त्यहाँ चाहिँ रातो ड्रेस लगाएर एउटा न्यायको पक्षमा आवाज बुलन्द गर्नको लागि, दबाब दिनको लागि आउनु भन्ने तरिकाले चाहिँ आह्वान पनि भएको छ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।